अब लुप भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि धेरै जस्तो ठाउँमा चाहिँ हामीले फर लुप देखिरहेको हुन्छ है। फर लुप अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामिङहरूमा फर इच लुप होइन, अनि जावा स्क्रिप्टमा भन्ने हो भने अझै भनौँ न यसलाई नै फिल्टर, रिड्युस, म्याप होइन, अनि त्यसपछि सम, एभ्री भनेर कति बनाएको छ क्या, यसलाई नै मोडिफाई गरेर होइन, डिफ्रेन्ट डिफ्रेन्ट नेम दिएर। अनि अब यसमा चाहिँ अब बेसिक भनेको चाहिँ फर लुप हो है। अब फर लुप भनेको चाहिँ अब भनौँ न यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीलाई चाहिँ कतिपल्ट चाहिँ एक्जिक्युट गर्नुपर्छ होइन। लुप जस्तो चाहिँ हामीले एरेको केही अपरेसनहरू गर्दैछौँ, एरे त अहिले पछि पढ्छौँ होइन। अब एरेको कन्सेप्ट थाहा छ भने अथवा चाहिँ कति टाइम्स चाहिँ प्रिन्ट गर्नु छ, जस्तै हामीले 100वटा नम्बर 1 देखि 100सम्मको नम्बर प्रिन्ट गर्नु छ, 1 देखि 1000सम्मको नम्बर प्रिन्ट गर्नु छ भने त हामीलाई यो लुप कतिपल्ट चलाउनु पर्ने छ भन्दाखेरि 1000 टाइम्स चलाउनु पर्ने छ। अब कहाँबाट स्टार्ट गर्ने, 1000 टाइम्स चलाउने कि 1001 टाइम्स चलाउने होइन, त्यो त हामीलाई थाहा हुन्छ। भनेपछि त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ फर लुप चलाउँदा चाहिँ बेटर हुन्छ होइन, इन्स्टेड अफ वाइल लुप है। अब यसको सिन्ट्याक्स हेर्दाखेरि चाहिँ यहाँ फर, अनि त्यसपछि के भन्छ यसको स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, सेमिकोलन, त्यसपछि स्टेटमेन्ट 3 हुन्छ, अनि त्योभित्र चाहिँ ब्लक्स टु बी एक्जिक्युटेड हुन्छ होइन। अब कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो भनेको चाहिँ के, फर्स्ट स्टेटमेन्ट 1ले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ इज एक्जिक्युटेड वान टाइम भनेको चाहिँ इनिसिएटर जस्तो हो क्या। फर हामीले अघि अहिलेको केसमा त इन्ट आई इक्वल्स टु 0 भनेको थियौँ नि, त्यस्तै गरी के भन्दाखेरि यो कोड ब्लकको चाहिँ इनिसिएटर भयो है। त्यसपछि अब सेकेन्ड कन्डिसन भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ भनेको कन्डिसन भयो क्या। जस्तो हाम्रो केसमा आई इज लेस देन इक्वल्स टु 5 होइन, सेकेन्ड स्टेटमेन्ट भनेको चाहिँ के भयो भन्दा कन्डिसन भयो, आई इक्वल्स टु 5 भन्ने हो। अनि त्यसपछि त्यसपछि थर्ड भनेको चाहिँ इन्क्रिमेन्टर भयो क्या, एकै लाइनमा भयो क्या। हाम्रो चाहिँ वाइल लुपको केसमा के थियो, सुरुमा इनिसिएट गरेको थियो, त्यसपछि गएर कन्डिसन वाइलको कन्डिसनमा चाहिँ आई लेस देन 5 भनेर गरेको थियो, त्यसपछि के गरेको थियो भन्दाखेरि त्यो लजिक सकेपछि चाहिँ के इन्क्रिमेन्ट गरेको थियो। यो चाहिँ फर लुपमा चाहिँ एकै ठाउँमा आयो है। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फर लुप हुन्छ है। भनेको अब यो केसमा चाहिँ हामीले हेर्ने हो भनेदेखि के इनिसिएट गरेको छ, आई इक्वल्स टु 0 भनेर इनिसिएट गरेको छ। यसको कन्डिसन चाहिँ लेस देन 5 भयो भने प्रिन्ट गर, होइन भनेदेखि के हुन्छ टर्मिनेट गर भनेको छ होइन। अनि के हुन्छ भन्दाखेरि यो लेस देन 5 भने एक्जिक्युट हुन्छ, फेरि त्यसपछि के हुन्छ नेक्स्ट इटरेसन सुरु हुन्छ होइन है। भनेको चाहिँ यहाँनिर आई प्लस प्लस गरेपछि जस्तो आई इक्वल्स टु 0बाट छ भने 1 हुने भयो होइन, त्यसपछि 2 यसरी जाने भयो। अब होइन भनेदेखि चाहिँ लुप के हुन्छ एन्ड हुन्छ है। अनि त्यसपछि आई प्लस प्लसले चाहिँ के गर्छ भन्दाखेरि इस टाइम कोड एक्जिक्युट हुँदाखेरि यो चाहिँ के हुन्छ, यसले चाहिँ भ्यालु बढाउने काम गर्छ है। जस्तो हामीले अब के गरौँ भन्दाखेरि कुन यो इक्जाम्पल ट्राई गर्दा नि हुन्छ, यो इक्जाम्पल ट्राई गर्दा नि हुन्छ है। त्यो यो 2ले पढेको छ होइन, 0 देखि 10 सम्म चाहिँ यसले चाहिँ इभन नम्बरहरू प्रिन्ट गरेको छ। जस्तो अब यो हेरौँ होइन, अहिले के अब हाम्रो उस केसमा हेरेको भएर चाहिँ यसले यहाँ एक्जिक्युट पनि भइसकेको छ, त्यही देखायो यसले होइन। अब हामी गयौँ भनेदेखि यहाँनिर के गरौँ भन्दाखेरि यहाँनिर गएर चाहिँ हाम्रो के छ भन्दाखेरि भन्न खोजेको चाहिँ हाम्रो के छ फर लुप है। फर लुप डट सी भनेर भनौँ। हाम्रो अलिकति के मिस्टेक भयो भने डट आयो अगाडि है, बाई मिस्टेक डट आयो, यसलाई चाहिँ हटाइदिउँ है। अब यो भइसकेपछि चाहिँ के भन्दाखेरि फर लुप अब यसलाई एक्जिक्युट गरी हेरौँ है। एक्जिक्युट गर्दाखेरि 0देखि 4सम्म प्रिन्ट हुनु पऱ्यो है। भनेपछि अब यहाँसम्म जस्तो चाहिँ अब हाम्रो यहाँनिर 8 हुनु नै पायो होइन, 8 राखिदिउँ भने चाहिँ के भयो भन्दाखेरि यो चाहिँ 0देखि 7सम्म चाहिँ के भयो रन भयो है। सिम्पल इज द्याट, केही छैन। भनेपछि यसरी चाहिँ हामीले के गर्नु सक्छ भन्दाखेरि फर लुप चाहिँ यस्तो सिन्ट्याक्स हुन्छ। त्यही अनुसार चाहिँ हामीले भनेको अब वाइल लुपको केसमा चाहिँ के थियो, वाइल लुपको केसमा हेर्ने हो भने वाइल लुपको केसमा सरी त ऊ भयो, वाइल लुपको केसमा यहाँ 1 लाइन, त्यसपछि 2 लाइन यो कन्डिसन, त्यसपछि 3 लाइन थियो नि त, त्यो चाहिँ के भयो एकै लाइनमा आइदियो क्या। भनेको चाहिँ भनेको फर लुपले चाहिँ यसरी गर्यो। तर हाम्रो यसमा के हुनुपर्छ भन्दाखेरि हामीले त्यो कन्डिसन मात्रै चेक गरेको थियौँ भन्दाखेरि यहाँनिर चाहिँ कति इटिरेसन होइन, कति इटिरेसनसम्म जाने भन्ने चाहिँ डिफाइन हुनु पऱ्यो है। भनेको चाहिँ त्यो चाहिँ थाहा छ भने चाहिँ जस्तो यो कन्डिसन त कन्डिसनै भयो, इन्क्रिमेन्टै भयो, इनिसिएटै भयो, कुरा त एउटै भयो होइन। तर चाहिँ यो कति इटिरेसन सम्म जाने भन्ने थाहा छ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हामीले फर लुप युज गर्छौँ है। अब यहाँनिर अर्को इक्जाम्पल पनि दिएको छ, यो त एउटै भइहाल्यो। अनि त्यसपछि अब यसको फर लुपको अर्को एडभान्टेज भनेको चाहिँ हामीले नेस्टेड लुपहरू चलाउन चाहिँ युज हुन्छ है। नेक्स्ट लुपलाई चाहिँ अलिकति इनडेप्थमा हामी नेक्स्ट सेक्सनमा हेर्छौँ है त।